Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vimto, seriously mixed up fruits. वाह भएको थियो। सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा 2 जनालाई नियुक्त गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा दिलीप राज रेग्मी र देवराज भट्टराईलाई नियुक्त गरेको हो। बैठकमा केही समय अगाडि नेपाल प्रहरीको डीआईजी बढुवा प्रक्रियामा उत्पन्न समस्यालाई पुनरावलोकन गर्ने विषयमा समेत छलफल भएको थियो। तर यो विषयमा कुनै निचोड ननिस्केको बैठकमा सहभागी मन्त्रीहरूले बताएका छन्। एकीकृत माओवादीका नेता अग्नि सापकोटाले कांग्रेस र एमालेले परिवर्तनका एजेन्डा उल्टाउन खोजेको आरोप लगाउनु भएको छ। रफत संचार क्लब भक्तपुरले गरेको अन्तर्क्रियामा बोल्दै सापकोटाले सत्तामा रहेका 2 दलले संविधान निर्माणमा गणितीय अहंकार देखाउँदै गएकाले देश ठूलो संकटमा पर्न सक्ने बताउनु भएको हो। नेता सापकोटाले माओवादीले प्रतिबद्धता जनाए अनुसार असोज मसान्तभित्र संविधानको मस्यौदा तयार पार्दै माघ 8 मा संविधान दिनुपर्ने बताउनु भयो। नेता सापकोटाले प्रदेशको विषयमा देखिएको विवाद सामान्य भएको र आफ्नो पार्टी लचक बन्दा समेत कांग्रेस र एमालेले सम्झौता भुल्दै गएको आरोप लगाउनु भयो। सापकोटाले सत्तामा सामेल दलहरूको हेपाहा प्रवृत्ति बढ्दै गएकाले संसद र सडक दुवै क्षेत्रबाट दबाव दिनुपर्ने बाध्यता आएको बताउनु भयो। नेपाली कांग्रेसका प्रवक्ता दिलेन्द्र प्रसाद बडुले संविधान निर्माणमा कांग्रेस लचक हुने बताउनु भएको छ। दार्चुला कञ्चनपुर सम्पर्क मञ्चले महेन्द्रनगरमा गरेको भेटघाट कार्यक्रममा प्रवक्ता बडुले संविधान निर्माणमा कांग्रेसले 7 प्रदेशको खाका अघि सारे पनि दलहरूबीच सहमति भए कांग्रेस त्यसमा लचक हुने बताउनु भयो। एक अर्को प्रसंगमा प्रवक्ता बडुले जातीय पहिचानको संघीयता नभई पहिचान र सामर्थ्यको आधारमा संघीयतामा जाने कांग्रेसको बटम लाइन भएको बताउनु भयो। माओवादीले जातीय पहिचान सहितको कुरा उठाएको कारण संविधान निर्माणमा दलहरूबीच सहमति हुन नसकेको उहाँको भनाइ छ। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। एकीकृत माओवादी नेतृत्वको संघीय गणतान्त्रिक मोर्चा, साना दलहरूको पहिचानमा आधारित संघीय गठबन्धन र संविधान सभा बाहिर रहेका दलहरूको संघीय लोकतान्त्रिक राष्ट्रिय गठबन्धनले संविधान सहमतिकै आधारमा जारी गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रक्रियामा जान खोजिए आफूहरूलाई स्वीकार्य नहुने भन्दै आएको संयुक्त गठबन्धनले विरोधका कार्यक्रम समेत सार्वजनिक गरेको छ। हट न्यूज एक्सप्रेस।
एकीकृत माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संयुक्त गठबन्धनको बैठकले विभिन्न समयमा भएका आन्दोलनको उपलब्धिहरूलाई नसमेटी संविधान निर्माणलाई प्रक्रियामा लगिए आफूहरूले स्वीकार्न नसक्ने निष्कर्ष निकालेको छ। बैठकपछि गरिएको पत्रकार सम्मेलनमा संयुक्त गठबन्धनले सत्तापक्ष सहमतिका आधारमा अगाडि बढ्न नचाहेको आरोप लगाएको छ। पत्रकार सम्मेलनमा बोल्दै एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले 12 बुँदे सहमति र विभिन्न समयमा सरकारले विभिन्न पक्षसँग गरेका सम्झौताका आधारमा सहमति कायम गर्नुपर्नेमा कांग्रेस र एमाले तत्परता नदेखाएको बताउनुभयो। उहाँले राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली तथा न्याय प्रणाली जस्ता प्रमुख विषयमा सहमति कायम गरेर अगाडि जानुपर्नेमा सत्तारूढ दल गम्भीर नभएको बताउनुभयो। राज्यको पुनर्संरचना गर्ने, राज्य शक्तिको बाँडफाँड गर्ने विषय, शासकीय स्वरूपसँग सम्बन्धित विषय अनि निर्वाचन प्रणालीसँग सम्बन्धित विषय र न्याय प्रणालीसँग सम्बन्धित विषयहरूमा सहमति जुटाउन संवाद समितिको तर्फबाट र प्रमुख राजनीतिक दलहरूको बीचमा पनि धेरै छलफलहरू भएका छन्। तर आज बिहानसम्म आउँदा पनि मूल विषयमा सहमति कायम नभएको मात्रै होइन, प्रमुख दलहरू नै सहमति कायम गर्न गम्भीर नभएको कुरा प्रष्ट देखिएको छ। ऐतिहासिक मुद्दाहरूमा सहमतिमा जाने प्रयत्न गर्दा गर्दै पनि कांग्रेस र एमाले त्यसमा तत्परता नदेखाएको उहाँको भनाइ थियो। उहाँले पहिले नै सहमति गरिएका समानुपातिक तथा समावेशी निर्वाचन प्रणाली समेत सत्तारूढ दल मान्न तयार नभएको आरोप लगाउनुभयो। उहाँले अघिल्लो संविधान सभामा पहिचान पक्षधरहरूको 2/3 बहुमत रहेको र आफूहरूले प्रक्रियामा जाउँ भन्दा सहमति भन्दै कडा प्रतिवाद गर्ने कांग्रेस र एमाले अहिले सहमतिका लागि तत्पर नहुनु आश्चर्यजनक रहेको बताउनुभयो। अघिल्लो पटक संविधान सभामा एकीकृत नेकपा माओवादी सबैभन्दा ठुलो पार्टी थियो अनि मधेसवादी जनजाति सबै गर्दा झन्डै 2/3 बहुमत त्यहाँ पुगेको थियो र 2/3 बहुमतको हस्ताक्षर समेत भएको थियो। तर त्यति बेला नेपाली कांग्रेस र एमालेका आज जो नेता हुनुहुन्छ उहाँहरू नै नेता हो, उहाँहरू नै हो। अस्ति भर्खरै मैले संवैधानिक समितिमा, विवाद समाधान उपसमितिमा प्रक्रियामा जाउँ भएर अन्तिममा त्यो पनि सहमतिको लागि अन्तिम समयसम्म हामीले कोसिस गर्यौं। अब 10-15 दिन मात्रै बाँकी छ, जेठ 14 आउन भन्ने बेलादेखि प्रक्रियामा जाउँ भन्दा प्रक्रिया होइन, हामी त एउटा ऐतिहासिक सहमतिबाट आएको, सहमतिबाटै संविधान बनाउनु पर्छ उहाँहरूले भनि नै राख्नुभयो र कहिले प्रक्रियाको कुरा गर्यो भने त्यसको चाहिँ कडा प्रतिवाद उहाँहरूले गर्नु भयो। त्यो सबैलाई जग जाहेर छ। तर अहिले बडो विडम्बना, संविधान सभामा सहमतिको निम्ति आवश्यक प्रयत्न नै नगरी समय छँदै उहाँहरूले एकहोरो प्रक्रियामा जानुपर्छ भन्न थाल्नुभयो। अध्यक्ष प्रचण्डले हिजो पटक पटक भएका विभिन्न आन्दोलन र सम्झौताका आधारमा यो संविधान सभा आएकाले यसलाई सहमतिका आधारमा संविधान जारी गर्ने अधिकार मात्र भएको बताउनुभयो। उहाँले हिजोका सम्झौताका विरुद्ध गएर संविधान निर्माण गरिए त्यसले वैधता नपाउने बताउनुभयो। नेपालको संविधान सभा एउटा ठुलो ऐतिहासिक बलिदान र विद्रोहपछि जनताको आएको एउटा संस्था हो र यो पटक पटक आउने कुरा पनि होइन र यो संविधान सभाबाट संविधान बनाउने कुरा हिजो विभिन्न वर्ग समुदायसँग गरिएका, पार्टीहरूसँग गरिएका सम्झौतामा आधारित संविधान बनाउन मात्रै यसलाई वैधानिक अधिकार छ। त्यो भन्दा बाहिर गएर संविधान बनाउने कुरा गर्यो भने त्यसले ऐतिहासिक वैधतालाई, ऐतिहासिक आधिकारिकतालाई उल्लङ्घन गरेको ठहर्छ। यद्यपि त्यहाँ अङ्कगणितमा बहुमत पुर्याइयो भने पनि त्यो बहुमतलाई यो अधिकार छैन। 12 बुँदे समझदारीका विरुद्ध जाने अधिकार, विस्तृत शान्ति सम्झौताका विरुद्ध जाने अधिकार, मधेस आन्दोलनमा गरिएका सम्झौताको विरुद्ध जाने अधिकार, आदिवासी जनजाति, थारू लगायत दलित, महिला, मुस्लिम सबैसँग गरिएका सम्झौताले खडा गरेको आधार जसले तोड्छ त्यसले वास्तवमा वैधता तोड्छ र त्यसले त्यो तोड्यो र त्यसकाले जबरजस्ती संविधान बनाउने कोसिस गरियो भने यो ऐतिहासिक सम्झौता गर्ने राजनीतिक दलहरू, सङ्घ संस्थाहरू र जनसमुदायलाई आफ्नो फैसला आफै गर्ने वैधानिक अधिकार प्राप्त हुनेछ। अध्यक्ष प्रचण्डले यो संयुक्त गठबन्धनको पनि मुख्य एजेन्डा समयभित्रै संविधान निर्माण गर्नु नै रहेको बताउनुभयो। उहाँले इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिलाई कुनै भूमिका दिएमा यो प्रक्रिया निष्कर्षमा पुर्याउन सहज हुन सक्ने पनि बताउनुभयो। संयुक्त गठबन्धनमा माओवादी नेतृत्वको संघीय गणतान्त्रिक मोर्चा, साना दलहरूको पहिचानमा आधारित
संघीय गठबन्धन र संविधान सभा बाहिर रहेका दलहरूको संघीय लोकतान्त्रिक राष्ट्रिय गठबन्धनमा आबद्ध दलहरू रहेका छन्। संयुक्त गठबन्धनले संविधान निर्माणका लागि दबाव दिन विभिन्न चरणका आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेको छ। Hot News Express. इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकर ईद विश्वभर धुमधामसँग मनाउन सुरु गरिएको छ। ईद उल अजहा समेत भनिने यस पर्वमा कुर्बानी अर्थात् अल्लाहलाई जनावरको बलि दिनुपर्ने र त्यसो गरे स्वर्ग जान सहज हुने इस्लाम धार्मिक मान्यता रहेको छ। Hot News Express. इस्लामिक पात्रो अनुसार 1434 हिजरीको अन्तिम महिनाको 10 तारिखका दिनदेखि लगातार 3 दिनसम्म मनाइने ईद उल अजहा नेपालका इस्लाम धर्मावलम्बीहरूले भने सोमबारदेखि बुधबारसम्म मनाउँदैछन्। नेपाल सरकारले समेत बकर ईदको अवसरमा सोमबार एक दिन सार्वजनिक बिदा घोषणा गरेको थियो। मुस्लिम समुदायका लागि ईद उल फित्र पछिको सबभन्दा ठूलो पर्व बकर ईदलाई मानिन्छ। ईद उल फित्र पर्व समापन भएको 70 दिनमा मनाइने बकर ईद कुर्बानी अर्थात् बलि दिएर भव्य रूपले मनाइन्छ। इस्लाम धार्मिक विश्वास अनुसार परापूर्व कालमा अल्लाह भक्त इब्राहिम अलैहिस्सलामको 80 वर्षको उमेरमा मात्रै सन्तान जन्मिए। उनलाई परीक्षा लिने क्रममा अल्लाहले सबैभन्दा मन परेको चीज कुर्बानी दिन अह्राए। इब्राहिमले आफ्नै प्रिय छोरो इस्माइल अलैहिस्सलामलाई कुर्बानी दिन तयार भएपछि अल्लाहले उनलाई रोके। उनी परीक्षामा उत्तीर्ण भए। इब्राहिम अलैहिस्सलामबाट सुरु भएको कुर्बानी प्रथा नै ईद उल अजहा पर्वको रूपमा विकास भएको नेपाल जामे मस्जिद काठमाडौँका सहसचिव अब्दुल समीमले जानकारी दिए। अल्लाह ताआलाले उहाँलाई भन्नुहुन्छ, देखाउनुहुन्छ कि तिम्रो बच्चा हुन्छ। त्यसपछि केही दिनपछि या वर्षपछि, एक वर्षपछि उहाँको बच्चा हुन्छ जुन इस्माइल अलैहिस्सलामको नामले चर्चित हुनुहुन्छ। त्यसपछि उहाँको फेरि एउटा परीक्षा आयो। अल्लाहले उहाँलाई भन्नुहुन्छ कि तिम्रो सबभन्दा प्यारो चिजलाई अल्लाहको नाममा त्याग, बलि चढाऊ। यो कुरा उहाँले आफ्नो छोरालाई भन्नुहुन्छ कि मलाई यस्तो यस्तो अल्लाहको हुकुम भएको छ भन्दाखेरि उहाँले छोराले के भन्छ, अल्लाहले तपाईँलाई म दियो, छोरा दियो, अल्लाहको नाममा तपाईँ मलाई बलि चढाइदिनुहुन्छ, समर्पण गरिदिनुहुन्छ भने मलाई केही पनि चित्त दुख्दैन। त्यसपछि उहाँले गएर आँखामा पट्टी बाँधेर जसरी छोरा चलाउन थाल्नुहुन्छ अल्लाहको हुकुम हुन्छ कि बस त्यहाँबाट यो प्रथा सुरु भएको हो। बकर ईद पर्वमा खसी, बोका, राँगा, ऊट लगायतका चौपायाको कुर्बानी अर्थात् बलि दिने प्रचलन छ। यसरी कुर्बानी दिइसकेपछि जनावरको मासु 3 भाग लगाइने गरिन्छ, जसमध्ये 1 भाग गरिबलाई, 1 भाग आफूलाई र 1 भाग इष्टमित्रलाई बाँड्नु पर्ने धार्मिक मान्यता छ। कुर्बानी दिनेहरूका घरमा भने मासुको भाग पुर्याउनै पर्ने बाध्यता छैन, तर गरिबहरूलाई भने अनिवार्य मासु बाँड्नै पर्ने प्रचलन रहेको बताइन्छ। यसरी बाँडिएको मासु अल्लाहको प्रसादको रूपमा ग्रहण गरिन्छ। यो हाम्रो ईद मनाउने यो जुन अहिले हामीले ईद मनाइरहेको छ त्यो हामी खसी ल्याउँछौँ, हलाल गर्छौँ, त्यसलाई 3 भाग लाउँछौँ। 3 भाग, एउटा गरिबलाई, एउटा आफ्नो, एउटा नाताकुटालाई, त्यो चाहिँ नि बाँडिन्छ हामीले। त्यसलाई तक्सिम भन्छ हामीले, होइन। त्यसपछि अनि यो हामी आउँछौँ, यहाँ नमाज पढ्छौँ, नमाज पढेर अनि यो कुर्बानी हुन्छ। इब्राहिम अलैहिस्सलामको 80 वर्षको छोरा जन्मियो, त्यसलाई सपना देखायो अल्लाहले कि कुर्बानी दिनुपर्छ, त्यो काट्नु पर्यो भनेर। अनि त्यसले लिएर जाने बेलामा अनि त्यसले जवाब गर्न लाग्छ। जवाब गर्ने बेलामा अल्लाह खुस हुन्छ। त्यसपछि खुस भएपछि के हुन्छ, आफ्नो उसको छोराको ठाउँमा डुम्मा आउँछ, जुन स्वर्गबाट डुम्मा पठाएको हुन्छ हलाल गर्ने। अनि त्यो अनुसार त्यहाँ परम्परा त्यो बसाएको हुन्छ। डुम्माको मासु 3 भाग गर्ने, 1 भाग मित्रलाई, 1 भाग गरिबलाई, 1 भागलाई राख्ने, त्यो अनुसार खुवाउने। त्यो अनुसार परम्परा चलिआइरहेको छ। अहिलेसम्म त्यही परम्परा छ। बकर ईदमा कुर्बानी दिनुभन्दा पहिले बिहान नुहाई धुवाई गर्ने र मस्जिदमा आएर नमाज पढ्ने प्रचलन छ। त्यसपछि कुर्बानी दिएर मासु बाँड्ने र पुनः दिउँसोको समयमा नमाज पढ्ने प्रचलन छ। लगातार 3 दिनसम्म मनाइने बकर ईदमा 3 मध्ये जुनै दिनमा पनि कुर्बानी दिन मिल्ने बताइन्छ। तर आर्थिक रूपले विपन्न मुस्लिम समुदायका परिवारले भने कुर्बानी दिन नपर्ने नियम छ।
7.5 तोला सुन वा 52 तोला चाँदी बराबर वा सोभन्दा बढी सम्पत्ति हुने मुस्लिम परिवारले मात्र कुर्बानी दिनुपर्ने जामे मस्जिद काठमाडौँका सहसचिव समीम बताउँछन्। तर यो बलि चढाउने जुन छ, जुन कुर्बान गर्ने छ, जुन त्याग्ने छ, यो सिर्फ सामर्थ्य मान्छेहरूको लागि मात्र हो, जसले हैसियत राख्छ। सबैको लागि होइन, यो गरिब छ त्यसले त गर्न सक्दैन, त्यसको लागि छुट छ। जोसँग 7.5 तोला सुन र 52 तोला चाँदी या त्यस बराबरको रकम छ, तिनीहरूको लागि मात्रै हो। सबैले गर्नुपर्छ भन्ने छैन, जो सामर्थ्य छ त्यसले गर्ने हो। विश्वभरका इस्लाम धर्मावलम्बीहरूको महान चाड बकर ईद नेपाली सन्दर्भमा पनि महत्त्वपूर्ण चाड हो। नेपालभर छरिएर रहेका इस्लाम धर्मावलम्बीहरूका निम्ति यो चाडको महत्त्व अधिक छ। नेपालमा अल्पसंख्यक रूपमा बसोबास गर्ने मुस्लिम समुदायको पर्व बकर ईदमा राज्यले सार्वजनिक विदा दिएर समावेशी चरित्र प्रस्तुत गर्न खोजेको देखिन्छ। तर अल्पसंख्यक मुस्लिम समुदायका धार्मिक तथा सांस्कृतिक पक्षलाई राज्यले थप सहयोग गर्न आवश्यक छ। धर्मनिरपेक्ष राष्ट्र नेपालमा सबै धर्म र धार्मिक आस्थालाई राष्ट्रिय मान्यता दिन आवश्यक छ। सबै धर्मको उचित प्रवर्धनमा राज्यले ध्यान दिन जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर कमन देवान, काठमाडौँ। Hot News Express. नेपालमा हरेक वर्ष पुँजीगत खर्च निकै न्यून हुने गर्दछ। बजेट समयमै नआउनु तथा बजेट आए पनि त्यसको कार्यान्वयन पक्ष निकै फितलो हुने भएकाले सरकारी ढुकुटीमै पैसा फ्रिज हुने गर्दछ। यस आर्थिक वर्षको 2 महिनामै सरकारी खातामा 70 अर्ब रुपैयाँ भन्दा बढी जम्मा भइसकेको छ, जसले गर्दा चालु आर्थिक वर्षमा पनि सरकारले तय गरेको पुँजीगत खर्चको लक्ष्य पूरा नहुने पुरानै रोग पुनः दोहोरिने निश्चित भएको छ। Hot News Express. बजेट भाषण सार्वजनिक भएको 3 महिना भन्दा बढी भइसकेको छ, तर पनि संसदबाट अझै नीति तथा कार्यक्रम पारित हुन त परे जाओस्, सामान्य छलफल पनि हुन सकेको छैन। राजनीतिक दलहरूमा देखिएको अविश्वासका कारण यति बेला संसद अवरुद्ध बनिरहेको छ भने सत्ताको बागडोर सम्हालेका दलहरू पनि संसद खुलाउनतर्फ कुनै तातो लागेको छैन, जसले गर्दा यसको सिधा मार अर्थतन्त्रमा परेको छ। आर्थिक वर्षको सुरुमै सरकारी ढुकुटीमा निकै धेरै पैसा थुप्रिएको छ। संसदबाट बजेटले तय गरेका नीति तथा कार्यक्रम पारित हुन नसक्नु तथा अघिल्लो वर्षको बचत र चालु आर्थिक वर्षमा जम्मा भएको राजस्व तथा वैदेशिक सहायताका कारण सरकारी ढुकुटीमा पैसाको थुप्रो लागेको छ। असोज महिनाको दोस्रो सातासम्म सरकारी ढुकुटीमा 70 अर्ब रुपैयाँ भन्दा बढी बचतमा रहेको छ। आर्थिक वर्षको सुरुको 2.5 महिनामै यति धेरै पैसा सरकारी ढुकुटीमा थुप्रिएको सम्भवतः यो पहिलो रेकर्ड हो। गत आर्थिक वर्षमा खर्च हुन नसकेको करिब 25 अर्ब रुपैयाँ चालु वर्षका लागि सारेकाले पनि सरकारी ढुकुटीमा धेरै पैसा देखिएको हो। चालु आर्थिक वर्षकै मात्र करिब 45 अर्ब रुपैयाँ बचत छ। त्यसो त सरकारले निजामती कर्मचारी, शिक्षक, सेना, प्रहरी लगायतकालाई 1 महिना बराबरको चाडपाड भत्ता दिने गर्दछ। चाडपर्वको भत्तामा सरकारको ठूलै हिस्साको रकम निकासा हुने गर्दछ, जुन चालुगत खर्च हो। त्यति खर्च हुँदा पनि सरकारी खातामा भने पैसा निकै बढी थुप्रिएको छ। यो अवधिसम्म पुँजीगत शीर्षकमा निकै थोरै पैसा खर्च भएको छ। 2.5 महिनाको अवधिमा जम्मा 2 अर्ब 60 करोड रुपैयाँ मात्र पुँजीगत खर्च भएको छ, जसका कारण सरकारी खातामा यति ठूलो रकम जम्मा भएको हो। पुँजीगत रकम खर्च हुन नसकेको तथा ठूला आयोजनामा पैसा खर्च नभएको भन्दै अर्थमन्त्रीले काम छिटो गर्न निर्देशन समेत दिएका थिए। यस अवधिमा राजस्व सङ्कलनको पाटो भने केही सन्तोषजनक देखिएको छ। यस अवधिमा 55 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको छ। त्यसो त हरेक वर्ष जस्तै यस वर्ष पनि चालुगत खर्चको हिस्सा निकै बढी छ। असोजसम्म सरकारले 52 अर्ब रुपैयाँ चालुगत खर्च गरेको छ। काङ्ग्रेस नेतृत्वको सरकारले पनि अन्य सरकारले जस्तै आर्थिक सहायता तथा उपचार खर्चका नाममा करोडौं रकम बाँडेका छन्। प्रधानमन्त्री सुशील कोइराला र साहना प्रधानको उपचार खर्चसहित सरकारले भदौमा मात्रै 1 करोड 79 लाख रुपैयाँ आर्थिक सहायता शीर्षकमा निकासा दिएको छ। प्रधानमन्त्री कोइरालाको उपचारका लागि 1 करोड 43 लाख 38 हजार रुपैयाँ र साहना प्रधानको उपचार खर्चका लागि
13,16,000 रुपैयाँ निकासा दिएको छ। अर्थ मन्त्रालयले नेपाली कांग्रेस निकट पत्रकारहरूको संस्था प्रेस युनियनको सम्मेलन गर्न 10 लाख रुपैयाँ निकासा दिएको छ। यस्तै आगामी मङ्सिरमा हुन लागेको सार्क शिखर सम्मेलनको तयारीका लागि पनि सरकारले ठूलो रकम रकमान्तर गरेर निकासा दिइरहेको छ। यस अवधिमा सरकारको पुँजीगत खर्च निकै कम तथा चालुगत खर्च निकै बढी देखिन्छ। अर्थतन्त्रको मुख्य पाटोको रूपमा रहेका पुँजीगत खर्चमा कमी हुनु, व्यापार घाटामा उल्लेख्य वृद्धि हुनु तथा लामो समयसम्म संसदबाट बजेटले तय गरेका नीति तथा कार्यक्रम पारित नहुनुले यस वर्ष पनि सरकारको आर्थिक वृद्धिको नारा कागजमै सीमित हुने देखिएको छ। आर्थिक ब्युरो एफसी टेलिभिजन। Hot News Express. Hot News Express. समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ। समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबिसी टेलिभिजन। नमस्कार। Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan